हरियालीसँगै फुलै फुलको सहर भनेर यति बेला तिलोत्तमालाई चिन्न सकिन्छ। किनभने यति बेला तिलोत्तमा राजमार्गमा बाटोमा हिँड्ने जो कोही पनि ढकमक्क फुलेका फुलको सौन्दर्यसँग रमाइरहेका छन्। तिलोत्तमाको 6 लेन सडकमा फुलेका रङ्गी-चङ्गी फुलहरूले जो कोहीको मन लोभ्याउने गरेको पाइन्छ। सडक किनारका बेगमबेली फुलको विभिन्न रङहरू जब पूर्ण रूपमा फुल्छन्, त्यसैले सडकलाई स्वर्ग जस्तै सुन्दर बनाएको छ। बिहानको घाममा ती फुलहरूको चमक झनै मनमोहक देखिन्छ। सडक छेउको बेगमबेली फुलको सुन्दरता, रङ्गी-चङ्गी फुलहरूले बाटोमा हिँड्ने जो कोहीलाई लोभ्याउने गरेको पाइन्छ। गर्मीको सुरुवातसँगै बेगमबेली फुलहरू झनै फुल्न थालेपछि सडक छेउलाई प्राकृतिक शोभाले भरिपूर्ण बनाएको छ। बेगमबेली विभिन्न रङ जस्तै गुलाबी, बैजनी, रातो, सेतो, सुन्तला रङका फुलहरू बाटैभरि ढकमक्क फुलेका छन्। पानीमा पनि सजिलै फुल्ने र बढ्ने भएकाले यति बेला तिलोत्तमाको सडक हरियालीसँगै फुलै फुलको सडक बन्न थालेको छ।